I don't know really where am I. यो चाहिँ सुब्बकुनाको साइडतिर पर्छ हैन तल त्यो भाइरल रोडको बाटोतिरबाट आगोमा चाहिँ त्यहाँबाट कनेक्सन रहेछ एन्ड यस्तो सुनसान ठाउँ हैन एकछिन म यतापट्टि जान्छु यस पिसफुल ठाउँ रहेछ ट्रेलको लागि मजा आउँथ्यो अब डट बाइक भएर माथि ल्याउन के गर्ने युनिकर्न आउँदैन माथि ओ दामी रहेछ त्यहाँ अस्ति मेरो आएको ठाउँ हो क्या ओके ढिला नगरी माथि गइहालौँ यहाँ चाहिँ के हो यो पेन्चल्की टाइपको रहेछ सुटबाट बिदा भएर सुटमा आएको छु यहाँदेखि सुर्खेत देखिन्छ अब म यो माथि टावरको टपमा जान्छु त भन्नु मिल्दैन त्यो खेतको उतापट्टि के रहेछ हामी एट द टप अगेन र म अब चाहिँ फिक्स भएँ किनभने अस्ति तिनीहरू खिचेको ढुङ्गा हो त्यहाँ तल छ देखेछ कि भिडियोमा औ त्यहाँ तल ढुङ्गा देखेछ अनि यो चाहिँ टावर भयो भित्र जान त मिल्दो रहेछ त्यहाँ तार खुल्ला रहेछ माथि चढ्न पनि मिल्छ तर किन त्यसले नि होइन It's a bad idea, so ठिकै भयो भने अब त्यहाँ ढुङ्गामा छौँ है त जोस ठाउँ चाहिँ बहुत राम्रो रहेछ बाटो एकदमै चिप्लो छ एकदम सम्हालेर हिँड्नु पर्छ ओ मेरो चप्पल यस्तो चिप्लो छ ओहो क्या दामी ठाउँ यार तल लेफ्टलाई यस्तोमा एउटा ग्राउन्ड हो त्यहाँ एउटा ग्राउन्ड बनाउन पाएर खतरा खालको ग्राउन्ड हुन्थ्यो यार मैले थाहा पाइहालेँ यही ढुङ्गामा रहेछ अस्ति आएको तिमीहरू क्या दामी ठाउँ है दामी राम्रो कम्बिनेसन के होइन राम्रो मान्छे र राम्रो ठाउँको ठिक छ यही ढुङ्गामा अस्ति राम्रो रहेछ ठाउँ चाहिँ तर त्यो फोटो धेरै एडिट गरेर रहेछन् त्यति यो ओभर रेटेड ठाउँ लाग्यो खुट्टा टोक्यो क्यास त्यहाँ चाहिँ भाइरल रोडदेखि पनि आउनु मिल्दो रहेछ यो ठाउँमा कसैले उता मलाई थाहा भएको थिएन है यो ठाउँ हो भन्ने म रोडलाई फलो गरिरहेको थिएँ त्यहाँ चौतार रहेछ रोडलाई फलो गरिरहेको थिएँ पर ठाउँ गएँ त्यहाँ सुब्बकुनामा निस्किँदो रहेछ अनि त्यसपछि सुब्बकुनामा जाम्की जस्तो लागेको थियो तर मैले उता जाने बेला चाहिँ यो माथि आउने रोड देखेको थिएँ कि पिच भएको हल्का अनि पिच भएको भने चाहिँ हल्का राम्रै होला भनेर आएको त्यस्तै ठाउँ रहेछ यहाँदेखि त्यो अरू ठाउँ जानु पनि मिल्दो रहेछ है त्यहाँबाट कता जाँदो रहेछ यहाँदेखि माथि
कहीँ भएर जाने ठाउँ राम्रो रहेछ नाइस त्यहाँ बाहिर रोड देखिन्छ त्यहाँ हो दुखायो है अहिले त ढोगेको साँच्ची त्यहाँ त्यो रोड त्यही हो आइभक्को त्यो बाटो आएको अब कता जाने होइन त फेरि मेन रोडमा ट्राफिक समस्या अनि द्याट्स इट आजको एन्ड पोइन्ट यही रह्यो इट वाज नाइस एडभेन्चर आमा घुम्नमा कसरी लेख्न सक्यो हो यस्तो काहीँ पिडिएन के लेख्छ नि के बी अरे बी खतरा खतरा यस्ता ट्यालेन्टेड मान्छेहरूलाई किन हाम्रो सरकारले दिएको छैन बी प्लस हाम्रो ढुङ्गामा जिनिस के भन्छ कार्भिङ द स्टोन आमा लभ साइन पनि रहेछ यहाँ लोकलका ठिक हो हाम्रो नेपालमा ट्यालेन्टहरू धेरै लुकेका छन् 3.5 मिनट भएको भिडियो भयो यहाँको डाँडा नै डाँडा रहेछ यहाँदेखि अर्कोचोटि टाइम मिल्यो भने आउनुपर्छ ल द्याट्स इट बाई अब फर्किने बेला अर्को कुनै ठाउँमा पुग्यो भने त्यहाँको पनि कभरेज दिने छु किप वाचिङ माई भिडियोज इफ यु लाइक Regular, everyday, normal fucking bullshit. I'm just a regular, everyday, normal motherfucker. When I get into a fight, I usually leave on a stretcher. I'm just a regular, everyday, normal motherfucker. When I got nothing to say, I usually talk about the weather. I'm just a regular,